प्रिय भावक लव डायरी एक प्रेम कथा भाग चारमा तपाईलाई हार्दिक स्वागत छ। म प्रकाश अधिकारी। अघिल्लो अङ्कमा तपाईँले सम्झनाको बिहे हुँदै गरेको र दिवाकर बाबु बन्दै गरेको प्रसङ्ग सुन्नुभयो। एउटा असल प्रेमिका र प्रेमी कसरी यसरी बिछोड भएर बस्न सक्छन् होला भन्ने कारुणिक शाब्दिक दृश्य पनि तपाईँले हेर्नुभयो अनि सुन्नुभयो। आजको दिनबाट दिवाकर दोस्रो बाबा भन्दैछ भने सम्झना बेहुली बनेर पराईको डोलीमा सजिँदैछिन्। यस्तो खबर सुनिसकेपछि दिवाकरलाई न भोक नै लागेको छ न त प्यास नै, रातभरि निद्रा पनि लागेको छैन। बिहान पख यसो आँखा झिमिक्क के गरेको थियो, उसले अप्रिय सपना देख्छ। त्यो सपना कस्तो होला आजको अङ्कमा हामी प्रस्तुत गर्छौँ। आजको कथा सुरु गर्नुभन्दा अगाडि, तपाईँ सारङ्गी टिभी हेर्दै हुनुहुन्छ, सारङ्गी टिभीको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला। तपाईँलाई यो कथा वाचन गरिरहँदा कथाले कस्तो मोड लिए हुन्थ्यो वा यो कथा श्रृङ्खला कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ भने त्यो पनि तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब लागौँ आजको श्रृङ्खलाको सुरुवाततर्फ। अन्तिम पटक उसलाई म्यासेज पठाएँ, आजबाट म कहिले तिमीलाई सताउने छैन, सधैँ खुसी हुनु तिमी, तिमीले जित्यौ अनि मैले हारेँ। आँखाबाट आँसुका धारा बग्दै थिए, मुटु पलिरहेको थियो, पलङको छेउमा उसले दिएको धाकको गलबन्दी चिन्ह थियो। मैले त्यसलाई तानेर धेरै बेरसम्म निहालिरहेँ, होठमा लगेँ अनि चुम्बन गरेँ। मलाई झनै गाह्रो भएर आयो, उसले त्यो गलबन्दी उपहार दिँदाखेरिको पल आँखामा नाच्न थाल्यो। मलाई असह्य भएर आयो, म पलङबाट उठेँ अनि छेउमा रहेको प्लास्टिकको कुर्सी तानेर बिचमा ल्याएँ। हातमा गलबन्दी लिएर म कुर्सीमाथि उभिएँ, गलबन्दीको कुना पट्टीबाट एक सरको घाँटीमा बेरेँ अनि अर्को गाँठो पाडेँ। गलबन्दीको अर्को तुना तन्काएर गलबन्दी माथि पङ्खामा बाँध्न खोजेँ। पङ्खा अलिक माथि भएको कारण मैले सजिलै भेट्टाउन सकिनँ। खुट्टाको औँलाले मात्र कुर्चीमा टेकेर केही तन्किएपछि बल्ल पङ्खामा गलबन्दीको फेरो हाल्न पुग्यो। अप्ठ्यारो गरी बल्ल तल्ल पङ्खामा गलबन्दी बाँधिसकेपछि सोचेँ, अब उसलाई थाहा हुनेछ म कति धेरै माया गर्थेँ उसलाई भनेर, ऊ पछुताउने छे मलाई यसरी धोका दिएकोमा। मैले लामो सास फेरेँ अनि खुट्टाले बल गरेर कुर्चीलाई ठेलिदिएँ। कुर्ची भुइँमा लड्यो, म तर्लङ्ग गलबन्दीमा झुन्डिएँ। घाँटीमा जोडले गलबन्दी कसियो, म केही बेर छटपटाएँ अनि बिस्तारै शान्त भएँ। मेरो आँखा बन्द भए, मेरो अगाडि अन्धकार अनि सुनसान छायो। मलाई होस आयो, मैले आँखा खोलेर हेर्दा म चकित भएँ। यस्तो कसरी हुन सक्छ, म कसरी जीवित छु अझै, म गलबन्दीमा तुर्लुङ्ग झुन्डिएको छु तर पनि म कसरी अझै मरेको छैन। अँ, यस्तो हुनै सक्दैन, घाँटीमा पासो लगाएर झुन्डिएको मान्छे कसरी जीवित हुन सक्छ। मसँग प्रश्नै प्रश्न थिए तर जवाफ एउटै थिएन, कदापि हुनै नसक्ने कुरा भएको थियो। मैले घाँटीमा कसिएको गलबन्दी फुकाएँ अनि पलङमा गएर बसेँ। म यस्तो आश्चर्य हुनुको जवाफ खोज्दै थिएँ, त्यति नै खेर मेरा नजर पङ्खा भएतिर पुगे। म झनै चकित भएँ, अर्को ठुलो झड्क लाग्यो मलाई, चक्कर लाग्ला जस्तै भयो, आउला आउला जस्तै भयो। पङ्खामा गलबन्दी झुन्डिएको थियो अनि गलबन्दीमा म पनि तुर्लुङ्ग झुन्डिइराखेको थिएँ। म हात्तिँदै पलङबाट उठेँ अनि झुन्डिएको मेरो आफ्नै शरीरलाई समाउन खोजेँ, तर मैले आफ्नो शरीरलाई छुन पनि सकिनँ। मेरा हातहरू मात्र हावामा सलबलाए। यो के हुँदैछ, म आफ्नो शरीर झुन्डिरहेको देख्दैछु तर म त्यसलाई छुन पनि सक्दिनँ, कस्तो अचम्म। म हार खाएर फेरि पलङमा बसेँ अनि सोच्न थालेँ। सुनेको थिएँ आत्मा र शरीर अलग कुरा हुन्, भौतिक शरीर मर्दैमा आत्मा मर्दैन, मेरो त शरीरसँग आत्माको मिलन पनि हुन सक्दैन। अब भने मैले केही बुझे झैँ लाग्यो, जीवित मात्र मेरो आत्मा थियो, मेरो शरीर त मरिसकेको थियो, म आत्मा मात्र थिएँ। सोच्दा सोच्दै बाहिरबाट आवाज आयो, बाबु, ए बाबु, यति बेलासम्म किन उठ्दैनस् हँ, आमाको आवाज आयो। म आत्तिँदै कराएँ, आमा आमा यहाँ आउनु न। केही बेर आमाको आवाज आएन, फेरि केही बेर पछि आमाले ढोकै बाहिरबाट कराउनु भयो, होइन किन सुन्दैन, उठ भनेको छिटो। म उस्तै अत्तालिँदै रुँदै बोलेँ, आमा सुन्नु न,
आमाले ढोका थिल्दै कराउनु भयो, होइन बोल्दा पनि बोल्दैनस् त। ठुलो झड्काले ढोका खुल्ने बित्तिकै आमा आत्तिनु भयो। आत्तिएर ठुलो आवाजले कराउनु भयो, बाबु ए बाबु। आमा मेरो झुन्डिएको शरीरलाई समातेर पागल छैन चिच्चाउँदै रुन थाल्नु भयो। बाहिरबाट बुवाको आवाज पनि आयो, होइन के भयो के भयो? आमाले उस्तै रुँदै चिच्चाउँदै भन्नुभयो, यहाँ हेर्नु न बाबु। बाहिरबाट छिमेकीहरू होइन के भयो भन्दै कोठाभित्र पस्न थाले। सबै चकित भए। बाबा आमासँगै धेरैजनाको रुवाई अनि चिच्चावटले कोठा चोकाकुल भयो। म भुइँमा ढलेकी आमा भएको ठाउँमा गएर उठाउन खोजेँ, तर आमालाई छुन सकिनँ। मैले कराएँ, आमा आमा। मेरो आवाज कसैले सुनेन। मैले बुझेँ अब बोल्नुको अर्थ छैन, व्यर्थ छ। मलाई कसैले देख्न पनि सक्दैन, सुन्न पनि सक्दैन। म त मरिसकेको छु। म हार खाएर फेरि पलङमा नै थ्याच्च बसेँ। आमाको फेरि आवाज आयो, ए मेरो छोरी किन यस्तो गरिस्? हामीले माया गरेनौँ तँलाई, मलाई पहिला मारेको भए नि हुन्थ्यो नि। चिच्चाउँदा चिच्चाउँदै आमाको आवाज सुकेर फेरि लड्नु भयो। छिमेकी काकीले छेउको जगको पानी टाउकोमा छेप्दै आमालाई काखमा राख्नुभयो। बुवा पनि रुँदा रुँदै लड्न खोज्नुभयो। छिमेकीहरूले बुवालाई सम्हाल्दै पलङमल बसाए। बुवाले रुँदै भन्नुभयो, के दशा लाग्यो यो छोरो? ज्ञानी छ जस्तो लाग्थ्यो, कति सपना देखेको थिएँ। बुवा भक्कन छाडेर रुन थाल्नु। मैले कहिले मेरो बुवा रोएको देखेको थिएन। बुवा सधैँ कडक देखिनुहुन्थ्यो, ठुलो स्वरमा बोल्नुहुन्थ्यो। बुवाले फेरि भक्कान छाडेर रुँदै भन्नुभयो, हामीले के गरेका थिएनौँ बाबु तेरो लागि? हामीलाई के को सजाय दिएको यस्तो? हुन पनि हो, मेरो बा आमाले मेरो लागि सबथोक गर्नुभएको थियो। आफ्नो हैसियतभन्दा धेरै गर्नुभएको थियो। सहरकै राम्रो कलेजमा पढाउनु भएको थियो। पहिले कुनै कुराको अभाव हुन दिनुभएको थिएन। बुवाले आफ्नो सञ्चय कोष रित्याएर मेरो लागि सबै थोक किनिदिनु भएको थियो। आमाले आफ्नो गहना बेचेर मेरो लागि ल्यापटप किन्ने पैसा दिनुभएको थियो। मेरो लागि ज्यान दिने मेरो बुवा आमालाई बिर्सिएर मैले केही महिनाको प्रेमका लागि ज्यान दिएको थिएँ। मलाई आफैदेखि धिक्कार लागेर आयो। म बक्कान छाडेर रुन थालेँ, तर मेरो रुवाई कसैले सुनेन अनि वास्ता पनि गरेन। घरमा कोलाहल छाएको थियो, मान्छेहरू खचाखच भरिएका थिए। कोठामा प्रहरीहरू आए, मान्छेहरूले बाटो छोडिदिए। प्रहरीले सबैलाई कोठा बाहिर निस्कन भने। छिमेकीहरू बाहिर निस्किए। प्रहरीले मेरो शरीरको तस्बिर लिए, कोठाको तस्बिर लिए अनि गलबन्दी काटेर मेरो शरीरलाई भुइँमा झारे। आमाले चिच्चाएर रुँदै मलाई अङ्गला हाल्न खोज्नुभयो, तर प्रहरीले दिएन। आमाले रुँदै भन्नुभयो, मलाई पनि कसैले बिस ल्याइदियो न, म पनि सँगै जान्छु बाबुसँगै। मैले मेरो बुवा आमा रोएको सुन्नै सकिनँ। म रन्थनिएर बाहिर निस्किएँ। घर बाहिर मान्छेको भिड थियो। कोही आँसु पुछ्दै थिए त कोही खासखुस गर्दै थिए। कसैले बिस्तारै भन्यो, कस्तो हुतियार रहेछ, झुन्डिएर मर्नेको त माया पनि राख्दैन। अर्कोले बोल्यो, केटीले ढोका दिएर मरेको रे के। फेरि अर्कोले बोल्यो, यस्ता सन्तान त नजन्मिनु पनि बरु, हेर बा आमालाई जिउँदै मारेको बिचरा। मैले सुन्नै सकिनँ। म बाटो छेउतिर पुगेँ। त्यहाँ मेरा साथीहरू भेला भएर बसेका थिए। कोही रुँदै थिए, कोही त बिस्तारै बोल्दै थिए। अनि म नजिक गएँ। साथी रामले बोल्यो, किन यस्तो गरेको होला यार यसले? बिक्कीले आँसु पुछ्दै भन्यो, अस्तिदेखि तनावमा थियो तर यस्तो गर्छ भनेर म सोचेको पनि थिइनँ यार। सबिनले लामो सास फेरेर बिस्तारै बोले, कस्तो केटीको लागि ज्यान दियो यार, जसको लागि ज्यान दियो त्यसलाई त अलिकति पनि फरक परेको छैन। रामले उत्सुक हुँदै सोध्यो, सम्झनालाई सुनाइस् त? सबिनले भन्यो, अघि फोन गरेको थिएँ। बिक्कीले सोध्यो, के भने त? सबिनले सुनायो, के भन्नु यार, मैले उसलाई मर भनेको होइन पो भन्छे। उसको स्वरमा अलिकति पनि दुःख थिएन यार। सबिनले फेरि थप्दै भन्यो, मरेको खबरले सम्म नपग्लिने केटीको लागि के ज्यान दियो होला यार? मलाई रिङ्गटा लाग्ला जस्तो भयो। मेरो सास रोकिन खोज्यो। मैले जसको प्रेममा मृत्यु रोजेको थिएँ उसलाई मेरो मृत्युको खबरले पनि कति पनि फरक पारेनछ। मैले मृत्यु रोजेकोमा पछुतो लागेर आयो। प्रेममा पागल भएर मैले मेरो बुवा आमालाई नै बिर्सिएर यस्तो गलत कदम उठाएको थिएँ। तिनै बुवा आमाको भने सारा खुसी छिनिएको थियो। मैले केही महिनाको प्रेमको लागि वर्षौँसम्मको प्रेमको हत्या गरेको थिएँ। जसले मलाई प्रेमको बदलामा प्रेम दिएन उसको लागि मैले आफूलाई आफूभन्दा बढी प्रेम गर्ने अनि मलाई संसार ठान्ने मेरा बुवा आमाको प्रेमलाई मैले ला तानेको थिएँ। पासो मैले लगाएको थिएँ, तर मरेको मेरो सारो परिवार थियो। म रुँदै कोठाभित्र पसेँ। मेरो बुवा आमा अनि आफन्तहरू डाक्को छोडेर रोइरहेका थिए। रुँदा रुँदै आमाको आवाज विलीन हुन लागेको थियो। बुवाको पनि स्वर सुकिसकेको थियो। बाबा आमा दुवैजना अर्धचेत अवस्थामा हुनुहुन्थ्यो। मलाई असह्य भएर आयो। मलाई आमालाई बोलाउन मन लाग्यो। मैले कराएँ,
ए आमा सुन्नु न। मेरो आवाज कसैले सुनेन। मैले झनै जोडले रुँदै कराए, आमा आमा सुन्नु न। म झल्यास ब्युटी, सबै सपना रहेछ। मेरो शरीर पसिनाले भिजेको, आँखाबाट आँसु बगेका थिए, सास स्याह स्याह भएको थियो। पल्लो कोठाबाट आमा बोल्नु भयो, के भयो बाबु, किन कराएको हँ? मलाई रुन आयो, म रोइदिएँ। आमा ढोका खुलेर मेरो नजिक आउनुभयो अनि सोध्नुभयो, के भयो बाबु? मैले रुँदै आमालाई अङ्गलो हालेर बोले, सपना। आमाले मेरो टाउको सुमसुमाउँदै भन्नुभयो, नराम्रो सपना देख्दा पनि रुन्छन् त यत्रो मान्छे भएर। मैले केही जवाब दिइनँ। आमाको काखमा टाउको राखेर सुतिरहेँ। केही बेरपछि आमाले मेरो केही सुमसुमाउँदै भन्नुभयो, कहिलेकाहीँ खराब सपना देखिन्छ, अर्कैतिर फर्केर सुत अब। यति भनेर आमा आफ्नो कोठातिर जानुभयो। मेरो धड्कन लगभग शान्त भइसकेको थियो। मैले मेरो सिरानीमा राखेको मोबाइल निकालेँ। मोबाइलको ग्यालरी लगभग उसैका तस्विरहरूले भरिएको थियो। मैले उसका सबै फोटो डिलिट गरेँ अनि आमाको फोटो वालपेपरमा राखेँ। अनि प्रिय भावक, लभ डायरी एक प्रेम कथा श्रृङ्खला 4 सुनिसकेपछि तपाईँलाई कस्तो लाग्यो? यहाँ दिवाकरले अप्रिय सपना देखेपछि ग्यालरीमा रहेका सम्झनाका फोटोहरूलाई उसले डिलिट गर्छ र आमाको फोटो वालपेपरमा राखेर सुतेको छ। के आदर्श प्रेम भनिने प्रेम यस्तै हो, वा दिवाकरले गर्न खोजेको के हो? उनीहरूको सम्बन्ध यत्तिकै सकिने हो कि फेरि यो कथाले नयाँ मोड लिनेछ? त्यो थाहा पाउनको लागि अर्को श्रृङ्खला सुन्नै पर्ने हुन्छ। आजको कार्यक्रमको निर्धारित समय सकियो। प्रकाश बिदा हुन्छु, अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते। अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।